Hi everyone, welcome back to our YouTube channel. हामी चाहिँ गाइस बेनबेन चाहिँ आज पत्ता जान लागेको छौँ भन्दाखेरि मम्मी र म चाहिँ आज चाहिँ पल्लो डाँडा दिदीको दिदीको घरमा घाँस किन्न जाँदैछु अनि भोलिको लागि हो नि त होइन अनि भोलि घाँस काट्न पाउँदैन भोलि चाहिँ हाम्रो भान्जाको छेउ छ त्यही भएर आज चाहिँ हजुर हो र बाटो बाटोमा कति धेरै फोहोर गरिरहेको छ अनि म र मम्मी चाहिँ यहाँनिर जङ्गलको बाटोमा आइपुगिसक्यो होइन हामी भोलिको लागि अब रेडी गर्नु पर्छ अब अनि हाम्रो माथि चाहिँ घाँस सबै सक्यो होइन सुकेर सबै झरेको थियौँ अनि तल दिदीहरूको घरमा बोटमा चाहिँ छरे घाँस एक भारी ठुलो हुने अनि मम्मी र म चाहिँ आधी आधी गरेर ल्याउँछु भनेर चाहिँ आएको छ किनकि टाढाको बाटो छ नि त यहाँनिर जङ्गलको बाटो टाढाको बाटो यो बाटो अब यो बाटो सबै हिँड्ने बाटो तपाईँहरू चिन्नु भइसक्यो दाम त्यही हो अघि के कुरा भन्दा थियो त्यहाँनिर के भनेर चाहिँ हामी आधी कुरामा चाहिँ रोकेको भोलि चाहिँ हाम्रो भोलिको लागि चाहिँ हामीले घाँस खानु जाँदैछौँ मम्मी र हाम्रो मम्मी पनि अगाडि अगाडि घुम्दै हुनुहुन्छ उतातिर मम्मी हाई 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 कता जाँदैछौँ हामी कता जाँदैछौँ हामी भन्दैन हामी पल्लो डाँडा घाँस काट्न जाँदैछौँ थाई दिदीको घरमा घाँस चार्नको लागि अझै छ त बाटोमा जङ्गलमा चाहिँ गाई यसरी पात झर्न थालिसकेको छ सबै हुनु छोएको यसरी पत्तरै पत्तर बाटोतिर पत्तर मान्छेले भारी पुगिसक्यो हामीले यसपालि सोरेको छैन हजुर खै जहाज अब यसकै के अरे दोस्रो जहाज यसकै बिचतिर कि अन्तिमतिर हुन्छ भन्दा कि अब कहिले हुन्छ खै हेर सेकेन्ड टर्मिनल इक्जाम पनि आउन लागिसक्यो नजिकै नजिकै छ होइन पढेको केही छैन हामी चाहिँ दिदी घर आइपुग्न आइपुग्न थालिसक्यौँ यो चाहिँ बिहान बिहानको वन जङ्गलको दृश्य पत्कर हामी पत्कर आजकलको टाइममा चराएको चाहिँ चिरेर कस्तो अब हामीले सुनिमा क्या सुनि भएर होला नि तपाईँहरूलाई आसुले मुख चलाउने फाइनली हामी चाहिँ पल्लो डाँडा आइपुगिसक्यो हाम्रो दिदी घरमा हाम्रो दिदी घर चाहिँ यता छौँ यहाँ तल सिधै गयो भने ठ्याक्कै पुग्छ हामीलाई चाहिँ भइसक्यो कि के भयो हाम्रो दिदी घर आइपुग्यो तर तालाबन्दी छ त ल ढोका बन्दाबन्दी यो हाम्रो थाई दिदी घर उयो त हाम्रो साइन दिदी घर हेलो दिदी चाहनु हो त दिदी खाना पनि पाकिसक्यो ए स्कुल भान्जाहरूलाई भान्जा के छ
खाजा खानु होइन सुबित छ र भान्जल त्यति गाइड घाँसको बोर्ड चाहिँ ऊ त्यो रहेछ म चाहिँ त्यहाँनिर चढ्न सक्छ सधैँ हेर्न लगाएको छु होइन यो यो घाँसलाई चाहिँ के भन्छ म केराउ कि चना रे चना थाली दिदी हर्कै होला नि थाली दिदी हर्कै होइन होइन चना उयो घाँस ओ त पनि छ हाम्रो थाली दिदीहरूको बारे त्यो र त्यो एउटै हो क्या बोट ए त्यो चाहिँ साइन दिदीहरूको यो चाहिँ हाम्रो थाइन दिदीहरूको कस्तो छ यहाँनिर कुनै बोट यही बोट हो यही बोटको घाँस जानुपर्छ चोसी त हाल्दै थिदो बिदा थिदो बिदा पप्लै आमा जो त थाहा पाउँला उनीहरू यो ज्यान जराउँ तङ्गी हुन्छ नि फेर्खेला यो हेरे के गर्नु म भा कतिजना त आनु खै जराउँ न खाइनु ल हौ ज्याउँ लिसी आमा चोइस थालै आहा भाइ मान्छे अग्लो पऱ्यो के गर्नु नभेट्ने रहेछ नि चढ्न सकेन रहेछ म चढ्न सकिनँ हाम्रो दाइ चढ्दै हुनुहुन्छ रुखमा त्यहाँनिर नभेट्ने ए यो काँचो दिन मिल्दैन अड्किन्छ गाईलाई अड्किन्छ मुखमा बाख्रालाई त्यो त मैले आपको बोर्ड पो भन्नु भएको त्यो त होइन नि गएको नि डुङ्गी गएको पहिले पहिले मैले पनि चिनाएँ ठ्याक्कै आँप जस्तो देखिने छ टाढाबाट ल काँसै चालेर सक्यो अब सङ्घाले यता ए मम्मी र मेरो भारी रेडी भारी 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 रेडी भयो अब चाहिँ हामी जान्छ यो घाँस चाहिँ कति गरौँ हुन्छ अरे अब बोकेर हेरौँ कतिको गरौँ हुँदो रहेछ होइन अब यतापट्टिबाटै बोन्नु पर्ने भयो होइन गरौँ ग लिजेला नै मम्मी र मैले भारी बोकिसक्यो यहाँनिर झन् अघि नै के भन्छ अरे
सुकेको मासुमा होइन मम्मी लुकेको बल हुन्छ अरे मैले मेरो चाहिँ सुकेको मासुको बल निकाल्दा थिएँ लुकेको गरौँकै हुँदो रहेछ तर यो घाँस चाहिँ पुर्याउनु पर्छ अब घरमा जाले मजाले सकिन्छ होइन त्यही चाहिँ चाहिँ आइपुगेको छ अहिले जङ्गलको बाटोमा मेरो नाम चाहिँ अलिक लामो भएको छ त अनि मैले चाहिँ यहाँ टाउकोमा बानी केही पनि ल्याएको छुइनँ यहाँ पुरै बान्नको लागि चाहिँ होइन के भन्छ अरे कपाल सबै जुङमा परिरहेको छ हो भारी गर्दाखेरि उकालो चढियो गाइस बल्ल बल्ल डाँड आइपुग्यो अब घर आइपुग्न चाहिँ अलिक टाइमै लाग्छ होइन एकदम धेरै गरौँ हुँदो रहेछ यो घाँस चाहिँ यो दुम्बुरे घाँस हो कि के हो घाँस हो भने चाहिँ हाम्रो चाहिँ उता अगाडि अगाडि जानुपर्छ मेरो भाइ फेरि अलिक कसेनछ कि के भन्छ अरे नकसेर चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ भाइ पनि ओह हाम्रो चाहिँ उता पुग्नु भएछ होइन स्कुलको फेदनिरै म चाहिँ यतातिरै छु मेरो भाइ चाहिँ एकदम धेरै अप्ठ्यारो लागिरहेको छ मलाई कस्तो धेरै नै अप्ठ्यारो कि गाइस फाइनली घर आइपुग्यौँ गाइस फाइनली घर आइपुगेँ यहाँनिर पसिना झरिरहेको छ तर घाँसै कहाँ राख्नु भन्ने कुरै थाहा भएन यतैतिर राखिन्छ होला मेरो जस्तो लाग्छ होइन यतैतिर बिसाइदिनु ए मम्मी मऱ्यो हो थाकेर आठ झुमी भइरहेको छ पसिना यहाँ बढी चुहिरहेको थिएँ हाम्रो बारी साथी उसरी यसरी निर्माण हुँदैछ यहाँनिर बाबाले यसरी चाहिँ निर्माण हुँदैछ बारी डोजरले खन्दा यहाँ डोजर सुधार कता होला डोजर उफ पसिना पसिना के साह्रो आएको यहाँनिर यतातिर तल्किरहेको छ पुरै टिलिक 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 होइन ढाड पनि दुख्यो पुरै थकाइ पनि लागेको छ यो जुन अहिले हामीले ल्याउने घाँस चाहिँ छ नि यो चाहिँ यो घाँस चाहिँ अलिअलि सुकाएर मात्रै दिनुपर्छ अरे किनकि यो काँचो यत्तिकै दिँदाखेरि चाहिँ बाख्राहरू चाहिँ अड्किन्छ अरे होइन अड्किन्छ पुरै घाँटीमा अड्किन्छ अरे त्यही भएर यसलाई चाहिँ हल्का सुकाउँदै राख्नेछौँ यहाँनिर माथि मम्मीले एक मुठा राख्नुपर्छ अब म पनि राख्नुपर्छ होइन एकैछिन थकाइ मार्छु भनेर बसिरहेको छु होइन अनि एउटा कुरा चाहिँ के सेयर गर्नु मलाई लागेको छ भने होइन तपाईँहरू चाहिँ होइन मैले चाहिँ अस्ति के बजारबाट चाहिँ कपोल ल्याएको थिएँ कि पानीपुरीमा हालेर खानुपर्छ त्यो फायरिङ पानीपुरी भनेर चाहिँ खाएको थिएँ अनि त्यो पूजा कपो त्यो खान मिल्छ भनेर ल्याएको थियो होइन ल्याएर खाएँ होइन मलाई त्यहाँदेखि दसैँ बिग्रेर खाएको छैन मैले मलाई यति गाह्रो भइरहेको छ मेरो हेल्थ चाहिँ एकदम बिग्रिरहेको छ होइन न मलाई भोक लाग्छ न तिर्ख लाग्छ न के लाग्छ जे खाइदिएँ मिठो पनि लाग्दैन होइन के भयो स्वाद पनि नमिठो हुने रहेछ त्यो कपुर खाएर चाहिँ अनि बेकार खाएछु होइन अहिले चाहिँ पुरै बेकार लागिरहेको छ त्यो खाएर चाहिँ अनि के भन्छ अरे त्यही हो गाह्रो छ उफ म चाहिँ यता घरमा आइसकेँ किनकि अब म हात खुट्टा धोएर बिहान केही नगएको नगएको होइन अनि हात खुट्टा धोएर भाँडासाँडा माझेर चाहिँ खाना बनाउनु छ होइन फेरि हाम्रो त्यहाँनिर जेसिबी लाउने भाइहरू पनि छ उहाँहरूले पनि बनाउनुपर्छ खाना मलाई चाहिँ भोक लागेको छैन मैले अघि नै भनिहालेँ मलाई किन भोक लागेन भने चाहिँ अन्त त्यही हो गाह्रो छ हो मलाई चाहिँ यहाँनिर हात यस्तो भएको छ यो चोपै चोप हेर्नु नि चोप चोप मैले आज पन्जा पनि लगेको थिएँ किनकि यसको चोप आउँछ भनेर मलाई थाहा थिएन नि त चोप आउँछ भनेर थाहा भएको भए पन्जा लगाएर गएको भए चाहिँ एकदम सजिलो हुन्थ्यो अनि पन्जा लगिनँ अनि एकदम त्यही हो भारी बोकेर आउँदा चाहिँ के भयो भन्दाखेरि कान्छा भएको भए त जानु पर्थेन अरे के आउँछ कान्छाले किनकि कान्छा जानु हुन्थ्यो है भाडा भारी बोक्न चाहिँ म घर कामकोहरू गरेर बस्थेँ अरे कि याद आएर त्यसो त्यही हो होइन आजको चाहिँ त्यही भारी गऱ्यो अनि ए घाँस जान गयो घाँस जानेर आयो होइन अनि भोलिको लागि तयारी गर्नु छ नि त त्यही भएर अनि आज चाहिँ सब भोलिको लागि तयारी गर्नु छ होइन यताउता गर्नु सब बुझ्नु भइहाल्छ नि भोलि हामी मामा भनेर जानुपर्छ मामा होइन ओके एभ्रीवन अहिलेलाई चाहिँ बन्द गर्न चाहन्छु भिडियो बाई टेक केयर